सुनसरी मीडिया प्रस्तुत गर्दछ। खुवाई रहँदा एउटा झोला भिरेर आमा म पर्देसिँदैछु भनेर तिमीलाई रुवाई रहँदा तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12 पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा, मेरा खुसी किन्न तिमीले आफ्ना बलि चढाएको कुरा। म त बस खाडी जाँदैछु यो गरिबीको खाडलबाट उम्किन, 4 अगाडि जाँदैछु। देशमा त रोजगारी छैन पैसो कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएनन् हतियार समाउन, व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र पख न 2-4 एउटा घर टेकाउनु पर्छ, 200 रुपियाँ नपत्ताउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ, कति लाउँछौ चुडेका चप्पल र उद्रेका फरिया अब त नयाँ किन्नुपर्छ, राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नुपर्छ, दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई सकुशल देश फिर्न सकौँ। हो आमा मैले यही देशमा जागिर खान सकिनँ, तिमीलाई लाखौँ ऋणमा डुबाएर महँगा देश जान सकिनँ, तर बाचा गर्छु आमा तिमीले मेरा कारणले कसैको वचन खानुपर्ने छैन, घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानुपर्ने छैन। नमस्ते, मेरो नाम चाहिँ शोभा कोइराला हो, मेरो घर नुवाकोट हो, म अहिले यहीँ काठमाडौँ बसेर चाहिँ बिबिएस पढ्दैछु। अनि छ नि विवेश पढ्दै हुनुहुन्छ यसरी कविताहरू कतिखेर लेख्नुहुन्छ, कतिखेर फुर्छ तपाईँको यो मनस्पटलमा यति मिठो कविताहरू? तपाईँको कविताहरू मैले सुनिसकेको छु, देखिसकेको छु फेसबुकमा, होइन अहिले हामी कविता पनि सुन्नेछौँ तपाईँको मुखबाट, र यो कविताहरू लेख्दाखेरि कस्तो समयमा कसरी फुर्छ, मिठा मिठा शब्दहरू जो भावनाका शब्दहरू कसरी फुर्छ त्यो अलिकति बताइदिनुहोस्। अब यस्तो हो, कविता लेख्नलाई भनेर अब छुट्टै टाइम मिलाएर राख्ने भन्ने हुँदैन, कविता भन्ने चिज चाहिँ साहित्य भन्ने कुरा त्यो हिँड्दा हिँड्दै गाडीमा हिँड्दा हिँड्दै पनि बाटोमा हिँड्दा हिँड्दै जहाँ पनि जति बेला पनि सोच्न सकिन्छ, अहिले पनि सोच्न सकिन्छ कि, त प्रायः अलि एकान्तमा भएको बेला चाहिँ अलि धेरै हुन्छ नि, दिमागमा धेरै आउँछ यस्तो कुराहरू। मलाई नि पहिला त लेख्दैन थिएँ, भर्खरै सुरु लेख्न त पहिल्यैदेखि लेख्थेँ, तर अब यो सार्वजनिक चाहिँ भर्खरै गरेको। पहिल्यैदेखि लेख्नुहुन्थ्यो, तर लेख्ने जस्तो गाउने एउटा सृजना गर्ने सबैमा केही न क्षमता त हुन्छ, तर हुन्छ नि शब्दहरू आफैमा मिठो लेख्नु, सिर्जनामा अलिकति तुक देखाउनु त एउटा नौलो कुरा हो, होइन? त्यो मनस्पटलमा जसरी फुर्छ नि, सबैको मनस्पटलमा तपाईँको जस्तो शब्दहरू भावनाहरू आउँदैन नि, त्यो कस्तो परिस्थिति, कुनै एउटा तपाईँको वास्तविक जीवनमा केही कुराहरू मिलेर तपाईँले त्यस्तो खालको कविता लेख्नुहुन्छ कि, अथवा त्यतिकै तपाईँले अरूको जीवनशैली अरूको देखेर गर्नुहुन्छ, यो कसरी हुन्छ भन्नु? यस्तो हो, अब दैनिक जीवनमा चाहिँ हामी अब विभिन्न हुन्छ नि क्रियाकलापहरू गर्छौँ, अब अफिस जान्छौँ, कलेज जान्छौँ, होइन? अब जाँदाखेरि चाहिँ हामी धेरै मान्छेहरू देख्छौँ, कोही विदेश गइरहेको देख्छौँ, कोही विदेशबाट आइरहेको देख्छौँ, कोही बाटोमा चाहिँ अब माग्दै बसेको देख्छौँ, बुढाबुढी एकदमै दुःख पाएको देख्छौँ, कोही हामीभन्दा सुख पाएका धनी पनि देख्छौँ, कोही विकृतिमा फँसेकाहरूलाई देख्छौँ, अब उनीहरूलाई देख्दा खेरि चाहिँ त्यो बारेमा म के लेख्नुपर्छ जस्तो लाग्छ, अनि त्यहाँबाट म लेख्छु। भनेपछि अरूको जीवनशैली अरू कुराहरू, जब तपाईँको आँखा अगाडि केही कुराहरू देख्नुहुन्छ, तपाईँको सोच्ने क्षमताले त्यो कुरालाई केही आफ्नो सकारात्मक शब्दहरूसहित केही त्यस्तै टिप्पणीमूलक सृजनाहरूसहित त्यो विषयमा व्यङ्ग्यात्मक तरिकाले अथवा तपाईँको पोजिटिभ तरिकाले एउटा राम्रो पेचिलो तरिकाले प्रस्तुत गर्ने तपाईँको शैली रहेछ, त्यो पनि एउटा खुसीको कुरा हो। हामी उहाँसँग केही कविताहरू उहाँलाई भन्न लाउनेछौँ, अब कविता भन्न सक्नुहुन्छ ल? नमस्ते, मैले चाहिँ दिदीको विवाहको दिनमा बहिनीले दिदीको लागि लेखेको कविता चाहिँ एउटा प्रस्तुत गर्दैछु, शीर्षक चाहिँ मेरी दिदीको बिहेको दिन। दिदी आज त सबैभन्दा राम्रो भएको दिन, त भिनाजुको अनि भिनाजु हाम्रो भएको दिन, आँगनमा बाजा अनि जग्गेमा लाजा छरेको दिन, तेरो गलामा पोते अनि सिउँदोमा सिन्दुर भरेको दिन। दिदी तँलाई आज हजुरबा हजुरआमा बा आमा सबै मिलेर कन्यादान गरेको दिन। दिदी आज तेरो विवाह गरेको दिन।
रङ्गी चङ्गी पारेर सिँगारिएको सेतो गाडीमाथि तेरो र भिनाजुको नाम लेखिएको दिन, हाम्रो घरमा अहिलेसम्मकै ठुलो भोज र धेरै मान्छे देखिएको दिन, जग्गाको न्यूमा झगडा परेर छुट्टिएका काका पनि हाम्रो घरमा आएको दिन, छोरीको विवाह भन्दै काकीले रातो साडी र ठुलो तिलहरी लाएको दिन, दिदी आज तेरो विवाह गरेको दिन, आमा भन्दा खुसी त थिस रे जब मलाई जन्माउँदा, कसम आज आमा भन्दा दुखी म छु दिदी तलाई अन्माउँदाको दिन। नमस्ते, मैले चाहिँ एउटा नेपाली छोरा भएर एउटा परदेशी दाको मन भन्ने नेपाली छोरा चाहिँ एउटा परदेश जाँदा कस्तो मन हुन्छ होला भनेर एउटा छोरा मान्छे भएर सम्झेर लेखेको छु है को दिन। नमस्ते, मैले चाहिँ एउटा नेपाली छोरा भएर एउटा परदेशी दाको मन भन्ने नेपाली छोरा चाहिँ एउटा परदेश जाँदा कस्तो मन हुन्छ होला भनेर एउटा छोरा मान्छे भएर सम्झेर लेखेको छु है। शीर्षक पनि परदेशी दाको मन छ। आँखाभरि आँसु पार्दै अबिर दलिएका हातहरूले दही खुवाइरहँदा एउटा झोला भिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा म केही बन्न सक्छु, कहाँ भुल्न सक्छु र आमा तिमीले 12 पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा, मेरा खुसी किन तिमीले आफ्ना बलि चढाएको कुरा, म त बस खाडी जाँदैछु यो गरिबीको खाडलबाट उम्किन 4 अगाडि जाँदैछु, देशमा त रोजगारी छैन पैसो कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएनन् हतियार समाउन, व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र, पखन 2-4 एउटा घर टेकाउनु पर्छ, 200 नबताउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ, कति लाउँछौ चुडेका चप्पल र उद्रेका फरिया अब त नयाँ किन्नुपर्छ, राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सर हिँड्नुपर्छ, दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकुँ, धेरै कमाउनु छैन मलाई सकुशल देश फिर्न सकुँ, हो आमा मैले यही देशमा जागिर खान सकिनँ, तिमीलाई लाखौँ ऋणमा डुबाएर महँगा देश जान सकिनँ, तर बाचा गर्छु आमा तिमीले मेरा कारणले कसैको वचन खानुपर्ने छैन, घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानुपर्ने छैन, बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा। शीर्षक चाहिँ मेरी दिदीको बिहेको दिन। दिदी आज त सबैभन्दा राम्रो भएको दिन, त भिनाजुको अनि भिनाजु हाम्रो भएको दिन, आँगनमा बाजा अनि जग्गेमा लाजा छरेको दिन, तेरो गलामा पोते अनि सिउँदोमा सिन्दुर भरेको दिन, दिदी तँलाई आज हजुरबा हजुरआमा बा आमा सबै मिलेर कन्यादान गरेको दिन, दिदी आज तेरो विवाह गरेको दिन, रङ्गी चङ्गी पारेर सिँगारिएको सेतो गाडीमाथि तेरो र भिनाजुको नाम लेखिएको दिन, हाम्रो घरमा अहिलेसम्मकै ठुलो भोज र धेरै मान्छे देखिएको दिन, जग्गाको न्यूमा झगडा परेर छुट्टिएका काका पनि हाम्रो घरमा आएको दिन, छोरीको विवाह भन्दै काकीले रातो साडी र ठुलो तिलहरी लाएको दिन, दिदी आज तेरो विवाह गरेको दिन, आमा भन्दा खुसी त थिस रे जब मलाई जन्माउँदा, कसम आज आमा भन्दा दुखी म छु दिदी तलाई अन्माउँदा, बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा कि मेरा प्रगतिका पाइलाहरू कहीँ नरोकिउन् कहीँ नठोकिउन्। धन्यवाद। वाह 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 वाह। यसको चाहिँ शीर्षक राखेको छ नि समाजको व्यतिथि र विसङ्गतिमाथि चाहिँ मैले एउटा चाहिँ हुन्छ नि एउटा व्यङ्ग हान्ने व्यङ्ग चाहिँ प्रस्तुत गरेको छु है। हे भगवान् नदेखौँ भने पनि देख्न मन लाग्छ, समाजको व्यतिथि र विसङ्गतिमाथि कहिलेकाहीँ केही कुरा लेख्न मन लाग्छ, देशको विकास हुँदैछ बाटोमा गाडी गुड्या छ त अलिअलि धुलो उड्या छ, तर सहर प्रदूषण भयो भन्ने चाहिँ तिनै हुन् जो गुड्खा खाएर बाटोमा थुक्ने गर्छन्, आकाशे पुललाई त सार्वजनिक शौचालय बनाएका छन् अनि तिनै अरू बेला भुक्ने अनि सफाई अभियानमा लुक्ने गर्छन्। अब यता महिला अधिकारका कुरा खोक्ने हो भने पनि कोही भन्दा कोही कम छैन या तराजुमा राखेर जोख्ने हो भने पनि, महिलाहरू ठुला पदमा पुगे महिलाकै लागि भनेर संविधान लेखियो, तर दाइजो नल्याएको न्यूमा भाउजूलाई आगो लगाउन आमालाई सघाउन पछि नपर्ने छोरी पनि महिला हकको लागि भन्दै महिला आयोग धाएको देखियो। यो देशमा कहिले सुनिएन विज्ञान प्रविधि र चमत्कारका कुरा, तर कुनै घण्टाका समाचार र पत्रिकामा छुटेनन् हत्या हिंसा र बलात्कारका कुरा, सुन्दा नि दुःख लाग्छ पीडाले मुटु रेटिन्छ जब चोकमा बसेर आफ्नै बहिनी कि साथीलाई क्या माल भन्ने दाजु भेटिन्छ,
अब यता आउँछन् समानताका कुरा, उसले निजमाथि गर्ने दमनताका कुरा। धनी हुनलाई त पहिला सहर आउनुपर्छ, जसरी भए नि एउटा घर चाहिँ बनाउनु पर्छ। छोराछोरी महँगा स्कुलमा हालेर भए जति पैसा खनाउनु पर्छ। सोझो औँलाले त घिउ आउँदैन, दो नम्बरी गरेर कमाउनु पर्छ। दो नम्बरी गरेको पैसाले घर खर्च चलाउनु पर्छ। अझै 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 स्ट्यान्डर्ड देखिनलाई त गाउँको जग्गा बाँझो राखेर यहाँ कौसीमा घेराउला र फर्सी फलाउनु पर्छ। धन्यवाद दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो, हेरिहाल्नुभयो हाम्रो शोभा कोइरालाको मिठो कविताहरू। उहाँले तिनवटा कविता भन्नुभयो। यो वास्तविक जीवनमा तपाईँ हाम्रो समसामयिक घटना, तपाईँ हामीहरूको समाजमा घट्ने घटनालाई उहाँले कति मिठो स्वरमा, कति मिठो तरिकाले प्रस्तुत गर्नुभयो। साँच्चै शब्दहरू साह्रै मिठो छन्, उहाँको भन्ने शैली पनि साह्रै मिठो छ। उहाँलाई हामी आजको कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। शोभाजी, तपाईँको जिन्दगीमा पढाइ सँगसँगै तपाईँको यो कविता भन्ने तरिका, कविता लेख्ने तपाईँको यो कार्य सधैँ निरन्तर लागिरहोस्। आगामी दिनहरूमा धेरै अझ मिठोभन्दा मिठो कविताहरू लेख्नुहोस् अनि अगाडि बढ्नुहोस्। सिर्जना साहित्य सधैँ अमर हुन्छ, त्यही शुभकामना दिन चाहन्छौँ हामी तपाईँलाई। अन्तमा मामा भन्छ अनलाइन टेलिभिजन हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा चाहिँ म के भन्न चाहन्छु भने मैले लेखेको कवितालाई चाहिँ हुन्छ नि सबैजनाले साथ दिनुभएको छ, होइन, सबैले मन पराए, जसले सुन्नुभयो उहाँहरूले मन पराइदिनु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको हौसला अनि प्रेरणाले गर्दा चाहिँ म अझै पनि अझै सुधार गरेर अझै राम्रो लेख्न सकुँ। बाबा हुन्छ अनलाइन टिभीलाई चाहिँ मलाई यो अवसर दिएर आफ्ना चाहिँ हुन्छ नि प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद। Thank you very much.